इट्स 10th of September, र 10th of September वर्ल्ड सुसाइड प्रिभेन्सन डेको रूपमा मनाउँदै आइएको छ र सन् 2003 यो सुरु भएको हो. यो दिनमा डब्लुएचओ, त्यसको साथसाथै इन्टरनेसनल एसोसिएसन फर सुसाइड प्रिभेन्सन भयो र वर्ल्ड फेडरेसन फर मेन्टल हेल्थ, उनीहरू मिलेर विभिन्न कार्यक्रमहरू गरिरहेका हुन्छन् र यही दिन मात्र होइन, अरू दिनमा पनि बाँच्न आवश्यक छ, आफूले आफूलाई मार्नु हुँदैन, आत्महत्या भन्ने जघन्य अपराध हो भन्ने खालका भावनाहरू र जीवन सुन्दर छ भन्ने खालका मेसेजहरू पुर्याउनका निमित्त विभिन्न कार्यक्रमहरू हुने गरेको पाइएको छ. र आज यही उपलक्ष्यमा म यहाँ प्रिय सुफीको एउटा पाठ पढ्न गइरहेकी छु. हुन त हामी धेरैजनाले दुःख भोगेका हुन्छौँ होइन, र विशेष गरेर जीवन चाहिँदैन अब पुग्यो, धेरै दुःख भयो भन्ने जब सोच आउँछ त्यस पछाडि मरुम मरुम लाग्न सक्छ. अब कतिजनाको कहानी सुन्दा पनि हामीलाई बाँच्नको लागि आधार मिल्छ. प्रिय सुफीमा एउटा पोर्सन छ जहाँ विभिन्न पात्रहरू आफूले आत्महत्या गर्न लागेको कहानीहरू सुनाउँछन् र कहानीहरू यस्तो मजाले सुनाउँछन् कि त्यो सुन्दाखेरि हो जीवन साँच्चै नै अमूल्य छ, दुःख त क्षणिक हो, जीवन भनेको जबसम्म हामी बाँच्न सक्छौँ र हामीलाई कालले जबसम्म लिन आउँदैन हामी काललाई भेटाउन हतार गर्नु हुँदैन है भन्ने खालको मेसेज एउटा पोर्सनले बोकेको छ यसमा, जुन एकदमै इन्सपायरिङ लाग्यो. र यसैले 10th September वर्ल्ड सुसाइड प्रिभेन्सन डेको बेलामा यहाँहरू बिचमा मलाई रिसाइड गर्न मन लाग्यो. आशा गर्छु यहाँले साथ दिनुहुनेछ सुनेर. World Suicide Prevention Day 2003 देखि International Association for Suicide Prevention IASP र WHO संयुक्त रूपमा यो दिनमा विभिन्न कार्यक्रमहरू गरी वर्ल्ड सुसाइड प्रिभेन्सन डेको रूपमा मनाउँदै आएको छ. गएका वर्षहरूमा 300 बढी एक्टिभिटिजहरू भइसकेका छन् 70 बढी मुलुकहरूमा. वर्षे पछि देशहरूमा सुसाइडल इन्स्टिङ्क्ट बढ्न थालिसकेपछि यस किसिमको कार्यक्रम मनाउँदै आएको बताइएको छ. सुसाइड अटेम्प्टबाट धेरैलाई बचाउनका निमित्त विभिन्न कार्यक्रमहरू सञ्चालनमा लिइरहेको पाइएको छ. सुसाइड प्रिभेन्सनको एउटा माध्यम भनेको जीवन कति सुन्दर छ र जीवनमा देखिने कुराहरू दुःख बाहेक धेरै छन् र त्यो सुख अनुभव गर्न केही प्रतीक्षा गर्नुपर्छ भन्ने अनुभव अरूहरूको सुन्दा पनि बाँच्ने मनोबल पर्न सक्छ. सोही अनुरूप यहाँलाई आज म प्रिय सुफीको एउटा पोर्सन पढेर सुनाउन गइरहेकी छु. सुबिन भट्टराईद्वारा लेखिएको प्रिय सुफी निकै नै चर्चित उपन्यास हो र यसमा एउटा पार्टो छ जहाँ चाहिँ उपन्यासको एक पात्र आत्महत्या गर्ने कोसिसमा पुग्छिन् तर उनले गर्न सक्दिनन्. गर्न नसकेपछि उनले भोलिपल्ट नै महसुस गर्छिन् कि उनले नयाँ जीवन पाएकी छिन् भने. जब उनले महसुस गर्छिन् त्यसपछि उनलाई लाग्छ कि उनले नयाँ जन्मदिन मनाउनुपर्छ भने. सो उनले बर्थडे सेलिब्रेट गर्नको लागि उनको साथीहरूलाई खडा बनाउँछिन्. उनले जन्मदिन मनाउन लागेको दिन उनको जन्मदिन भने पक्कै थिएन. यो कुराले उनका साथीहरू सबै छक्क थिए र ती पात्रले बिस्तारै खोल्छिन् उनले आफ्नो जन्मदिन अगावै जन्मदिन मनाउनुको कारण. उनी भन्छन् गएको 1.5 वर्षको समयमा कुनै पनि दिन कुनै पनि पल नयाँ लागेन, न मनको हिसाबले न शरीरको हिसाबले. सधैँ उस्तै दुखाइ, उस्तै मोनोटोनस लाइफ, उस्तै डिप्रेसन मोड. आज आएर सबै कुरा नयाँ लागिरहेछ, अब चाहिँ ठिक हुन्छु भन्ने आत्मविश्वास बनाएको छ. नभए पनि केही छैन, शरीर जे होस् कमसे कम मन ठिक ठाउँमा आएको छ, केही परिवर्तन आएको छ. सजिलोको लागि यति बुझ्छ, हिजोसम्म जो सिल्किरा थिएँ आज पुतली भएको छु, त्यसैले आज मेरो बर्थडे. यी कुरा सुनेर उनका साथीहरू छक्क परे र केही बोल्न सकेनन्. त्यसपछि उनले सोचिन् कि डिटेलमा उनको साथीहरूलाई बुझाउनु पर्छ, किनकि उनको कुरा सुनेर उनका साथीहरू अक्क न बक्क भएका थिए. उनले ड्रर खोलेर टिप्टोमर र एस्प्रिनका पत्ताहरू निकाल्छिन्. पत्ताहरू हलुका झट्कारी, हरेक पत्ताबाट औषधिका ट्याब्लेटहरू सजिलैसित धरे. ती सबै उनीहरूलाई देखाइदिए भने हिजो राति यी सबै एकमुष्ट खान आँटेकी थिए. खाएकी भए आजको दिन अर्को नै हुनेथ्यो, म मरेको भोलिपल्ट हुन्थ्यो. खाना ठिक्क परेको अवस्थामा आफ्नै मस्तिष्कमा प्रकाशको एउटा मसिनो धर्सो छिर्यो र नखा बन्यो. मैले खाइनँ, म बाँचेँ. यो जीवन मेरो लागि बिल्कुलै नयाँ जीवन हो. मलाई लाग्यो यो नयाँ जीवन आफ्ना साथीहरूसित सेलिब्रेट किन नगरौँ. अब आएर उनीहरूको अनुहारमा केही प्रतिक्रिया पानी पर्ने बेलामा दुलोबाट निस्केका कमिला चाहिँ दगुर्न लागे.
केही बुझेकै प्रतिक्रिया। केही दिन अघि उनीहरूका आँखामा दौडिरहेका आश्चर्यका मुसाहरू सदाको बिरालो जस्तो प्रतिक्रियाले भागिसकेका थिए। अरू कोही कोही नबोलिरहेको अवस्थामा कुर्सीमा बसिरहेको दावाले शरीर छलमलाउँदै भन्यो, मलाई पनि एकपटक यस्तै फिलिङ आएको थियो। सबैजनाको अनुहार दावातिर सोचियो। बाह्रको एक्जाम दिएर बसेको थिएँ। उसले आफ्नो अनुभवलाई निरन्तरता दियो। मेरो गर्लफ्रेन्ड मलाई थाहा पत्तो नदी लुसुक्क लन्डन गई। उता पुगिसकेपछि जानकारी र ब्रेकअप एकैसाथ दिए। म जसँग भए आफ्नै कोठाको सिलिङमा डोरी टाँगे, कुर्सी राखे, त्यसमा चढे, घाँटीमा त्यो गोलो डोरी छिराए। अनि के भयो त, अदितिले आत्तिएर सोधे। अनि के हुनु, अदितिर हेर्दै दावाले भन्यो, त्यति साह्रो एक्साइटेड हुनु पर्दैन, मरेको भए त म यहाँ हुँदै हुन थिएँ नि। सबैजना हाँसे। दिमागमा एउटा कुरा आयो। सूक्ष्मग्न हुँदै दावाले भन्यो, मानव दिमागमा केही कुरा उतिखेर होइन यतिखेर आइरहेछ कि। अदितिले धैर्यपूर्वक सोधे, यही कि गर्लफ्रेन्ड अर्को पाइएला, जीवन त यति एउटा हो। उसले मुस्कुराउँदै भने। फेरि सबैजना मुस्कुराए। दावाका कुराले कोठामा बल्ल रमाइलो माहौलको हावा छरेको थियो। क्लास 9 पढ्दा मलाई पनि एकपटक त्यस्तै भएको यो अनुभव सुनाउने अतिथि थिए। दावाका कुरा किन यति अधैर्य भएर सुनिरहेकी छ भन्ने यतिखेर थाहा भयो। ऊ दावाकै मुख ताकेर भन्न लागे, सेकेन्ड टर्ममा 5 विषयमा फेल भए। क्लासभरिमा 5 विषयमा फेल हुने वान आउनी मै। शिक्षकहरूले मलाई अपराधी नै बनाए। जहाँ जतिखेर पनि गाली गलौज हे मात्रै, घरमा पनि बसिसक्नु खाइसक्नु कसैसित बोली जुत्न सक्नु भयो। म साथीहरूको मित्रताबाट पनि फेल भएँ। मलाई जिन्दगीबाटै फेल भए चाहिँ फिल भयो। आफैलाई पनि आफैसँग लाज लाग्न थाल्यो। म परीक्षामा मात्र होइन जिन्दगीमै अयोग्य भए चाहिँ भएँ। मर्छु भन्ने विचार आएको थियो दिमागमा। डोरी किनेरसम्म ल्याएँ, तर दावाले चाहिँ त्यो डोरी सिलिङमा झुट्याउने हिम्मत गर्न सके। म अन्यार त 9 फेल भयो कि, निमीले सोधी। पत्यार लागेन, सदालाई पनि सुधुला भन्ने थियो। यो यस कारणले कि अदिति +2 डिस्टिङसन लिएर आएकी केटी थिए। उसले ब्याचलर्समा पनि टप गरे। त्यही 9 फेल हुनुले मेरो जीवन नै परिवर्तन गरिदियो। खुब एक लाग्यो त्यसपछि। यति पढे, यति सिन्सियर भए कि फाइनल एक्जाममा एकैचोटि क्लासको 3rd पोजिसनमा आए। त्यसपछि मेरो पढाइ कहिले त्यसरी बिग्रेन। निमीलाई पनि आफ्नो अनुभव सेयर गर्न मन लाग्यो। उसले भने, सबैको जीवनमा त हुँदो रहेछ समस्या। कुनै एउटा बेला म सोच्थेँ मेरो मात्रै जीवनमा समस्या छ, म मात्रै संसारको सबैभन्दा दुखी प्राणी हुँ। त्यो एउटा समय थियो जुन बेला मलाई हरेक दिन मर्ने सोच आउँथ्यो, हरेक दिन म मृत्युसित नजिक हुन्थेँ। तर अन्त्यमा जीवनकै आँगनमा फर्किएर आउने गर्थेँ। एसएलसीको एक्जाम चलिरहेको थियो, म पढ्नमा तेज नै थिएँ। अप्सनल म्याथको एक्जाम थियो त्यो दिन। मेरो छेउको सिटको साथीलाई केही आइरहेको थिएन। म भने टोयलेट जाँदा पनि लस हुन्छ भनेर पिसाब रोकी रोकी लेखिरहेकी थिएँ। त्यो छेउको साथीले 1-2 हिसाब सार्छु भनेर मेरो कपी मागेको मागे थियो। मैले दिन मानिरहेको थिइनँ। पछि उसले जबरजस्ती गरे र खोस्यो। मलाई डर लाग्यो, म धेरै नर्भस भएँ। कपीमा लेख्न खोज्दा हातै थर थर काम थाल्यो। त्यो साथी साह्रै थियो, उसलाई अलिकति पनि डर लागेको थिएन। मैले रुनै खोजेर उसित कपी मागिरहेकी थिएँ। हाम्रो क्लासमा जो गार्ड बसेको थियो उसले यो थाहा पायो। गार्ड नजिक आइरहेको चाल पाउन साथ साथीले कपी मतिर फ्याँकिदियो। त्यो कपी मनेर नआएर भुइँमा झऱ्यो। गार्डले यो सब देखिरहेको थियो। हामी दुवैलाई उठाएर एक्जाम हलबाट बाहिर निकालिदियो। म रोएँ, कराएँ, मेरो गल्ती होइन भनेर हात जोडेँ, तर त्यसले माफी दिएन। सबैले टप गर्छ भन्ने आशा राखेको म फेल भएको देखेर म छक्क परेँ। मभन्दा कमजोर साथीहरू 5 भए, म पछि परेँ। मलाई पटक्कै बाँच्न मन लागेन। दुब्लाएर 5 तौल घट्यो मेरो। घरमा ल्याएको मुसा मार्ने औषधि 5 जति हातमा लिएँ। अहिले सोच्ने गर्छु त्यो खाएको भए। मर्न त ठुलो हिम्मत पो चाहिन्छ। पहिलो पटक भरोसा बोली। उसले यसरी भने मानव दावा, अदिति र निम्मी हिम्मत नभएका घातक हुन्। होइन, अदितिले उसका कुरामा छुरा चलाइदिए। बाँच्न चाहिँ हिम्मत चाहिन्छ। मर्नु भनेको त जीवन सिद्ध्याउनु हो, बिगार्नु भत्क्याउनु हो, बाँच्नु भनेको बनाउनु हो आफ्नै जीवन। संसारमा बिगार्ने मान्छेलाई हिम्मत भएको भनेर, बनाउनेलाई सुपार्नेलाई भनिन्छ।
जतिसुकै भत्केको भए पनि आफ्नो जीवन बनाउने प्रयास गरिरहने मानिस महान हुन्छन्। अतिथिका कुराले भरोसा चुप भए निमीले भने, यस्ता तिता अनुभव भविष्यका लागि खजाना हुँदो रहेछन्। त्यति बेला जति गाह्रो भएको होस्, अहिले त्यो कुरा सम्झेर खुब इन्जोय गर्छु म त। अहिले मेरो मम्मी ड्याडी मसँग प्राउड फिल गर्नुहुन्छ। उहाँहरूको कोठामा मेरो उहाँहरूको ओठमा मेरो कारणले आउने हरेक खुसीले मलाई सन्तोष दिन्छ। मरेको भए त जीवनभर रुवाउँथे मात्र। भास्कर बाहिर सोफामा बसेर उनीहरूको कुरा सुनिरहेका थिए। उनी एकपटक मुस्कुराए अनि भित्र उनीहरूको कोठामा गए र त्यसपछि उनले पनि थपे, बाहिर बसेर तिमीहरूको सबै कुरा सुनिरहेको थिएँ। जीवनमा यस्तो अवस्थाबाट सबै मान्छे गुज्रिन्छ। सदा र सुफी दुवै साने थिए। जब यिनीहरूकै आमा मेरै अङ्गालोमा अन्तिम सास फेरेर बितिन्, मेरो जीवनको सबैभन्दा धेरै नजिक रहेको मान्छे, 15 वर्षदेखिको सम्बन्धले अन्तिम सास लिएर सधैँका लागि गयो। जेका लागि आफू बाँचेको महसुस हुन्थ्यो, त्यो कुरा नै नरहेपछि बाँच्न मनै नलाग्ने रहेछ। मलाई एक एक पल बिताउन गाह्रो भएको थियो। सदा र सुफी साने थिए। उनीहरूसँग म त्यति खुल्न सक्दिनँ थिएँ। कतिपटक मर्ने विचार मेरो मनमा नआएको होइन। एकपटक दावाले चाहिँ मैले पनि सिलिङमा डोरी टाँगिसकेको थिएँ, कुर्सीमा समेत चढिसकेको थिएँ। त्यो दिन त्यसरी घाँटीमा डोरी पसिसकेपछि मात्र मैले सदा र सुफीलाई सम्झेँ। यिनीहरूले रोके मलाई, त्यसपछि यिनीहरूकै लागि बाँच्ने ठोट गरे। मेरो पत्नी जो बाँच्न चाहन्थे उसित जीवन थिएन, मसँग जीवन थियो तर बाँच्न चाहन्नथे। मान्छे एउटै कारणले पनि मरिदिन्छ सोच्दैन, बाँच्ने हजार कारणहरू हुन्छन्। यसरी प्रिय सुफी नामक उपन्यासबाट यो पार्ट पढ्दाखेरि हामीलाई महसुस हुन्छ कि हामी धेरैजनासँग कति धेरै दुखी हुने कारण छ। अब त्यो कारणले जीवन सिध्याउनु भनेको, अनि त्यो कारणले जीवन सिध्याउनु भनेको मूर्खता हो। एउटा दुःखले जिन्दगी चल्दैन, एउटा सुखले पनि जिन्दगी चल्दैन। सबैलाई थाहा भएकै कुरा हो, कारण एउटा होला मृत्यु रोज्नु, तर जीवन जिउने कारणहरू अरू धेरै हुन सक्छन्। अब त्यो कारणहरू हेर्नलाई, पछ्याउनलाई जीवित रहनु पर्यो नि, होइन र? 10 सेप्टेम्बर वर्ल्ड सुसाइड प्रिभेन्सन डेको उपलक्ष्यमा यी कुराहरू यहाँ बिचमा राखे। आशा गर्छु यहाँले पनि मेन्टल हेल्थलाई प्राथमिकतामा राख्नुहुनेछ। Thank you.